अवध सी लगती। हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यस्तो खालको फोटो बनाउन सिकाउने छु जुन चाहिँ अहिले टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। यो फोटोमा जुन टेम्प्लेट चाहिँ ट्रेन्डमा चलिरहेको छ त्यो टेम्प्लेटलाई कसरी युज गर्ने भनेर मैले हिजोको भिडियोमा तपाईहरुलाई सिकाइसकेको छु। भिडियो हेर्न चाहनुहुन्छ भने मैले यसको एन्ड स्क्रिनमा पनि राखिदिन्छु, यहाँ माथिपट्टि आई बटनमा पनि राखिदिन्छु। तपाईहरुले यो भिडियो हेरेर भइसकेपछि त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो खालको फोटो बनाउन चाहिँ एकदमै धेरै सजिलो छ र तपाईहरुले यो फोटो बनाउनको लागि चाहिँ यसको स्टेपहरु चाहिँ ध्यान दिएर फलो गर्नुपर्ने हुन्छ। त्यसकारणले भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र भिडियो मन परेमा चाहिँ एक लाइक गर्न चाहिँ नभुल्नु होला, किनभने तपाईहरुको साथ सपोर्टको अहिले एकदमै धेरै खाँचो परिरहेको छ। सबैभन्दा फर्स्टमा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर TOONME भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नुस्। त्यसपछि त्यो एप्लिकेसनलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ ट्रेन्डिङ भनेर लेखेको छ। त्यो ट्रेन्डिङ भनेर लेखेको अप्सनमा जानुस्। त्यो अप्सनमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ जुन टिकटकमा अहिले ट्रेन्डमा चलिरहेको जुन भिडियो फोटोहरु छ त्यो चाहिँ यहाँनिर सो भइरहेको छ। हेर्न सक्नुहुन्छ केटीहरुको लागि सिंगलको लागि बनाउनलाई चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ यसमा, र कपलहरुको लागि चाहिँ यहाँनिर रहेको छ। हेर्न सक्नुहुन्छ एउटा दुईटा रहेको छ कपलहरुको लागि, र सिंगल केटाहरुको लागि चाहिँ यहाँनिर रहेको छ यो वाला इफेक्ट। तपाईहरुले यो वाला यसमा एप्लाई गर्न सक्नुहुन्छ। हालको लागि चाहिँ मैले अहिले कपल वाला लिनेछु, किनभने अहिले टिकटकमा कपल वाला नै एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कपल वाला हेर्न सक्नुहुन्छ यो वाला इफेक्टलाई म सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि यहाँनिर त्यसपछि तपाईले आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुस्। फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ जुन एरो देखाएको छ त्यो एडिट फोटो भनेर जुन एरो देखाएको छ त्यो एरोमा जानुस्। त्यसमा गइसकेपछि यसले तपाईको एकैछिन प्रोसेस लिन्छ, अलिकति धेरै नै, एकैछिन भन्दा नि अलिकति धेरै नै टाइम लिन्छ यसले प्रोसेसिङको लागि। तर प्रोसेसिङ भइसकेपछि यसले रिजल्ट चाहिँ एकदमै खतरनाक दिनेछ तपाईलाई। एकैछिन तपाईहरुले वेट गर्नुस्। वेट गरिसकेपछि तपाईहरुको फोटो रेडी भएर आउनेछ। प्रोसेसिङ भइसकेपछि यहाँनिर एउटा एड आउनेछ, त्यो एडलाई चाहिँ तपाईले काट्दिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईहरुको फोटो चाहिँ एकदमै खतरनाक तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो फोटोलाई चाहिँ ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथिपट्टि 3 डट छ जुन त्यो 3 डटमा जानुस्। त्यसपछि यहाँ सेभ टु डिभाइस भनेर जुन लेखेको अप्सन छ त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि यहाँ तलपट्टि जुन यो सेकेन्ड नम्बरमा डाउनलोड भनेर लेखेको अप्सन छ त्यो वाला अप्सनमा गएर तपाईहरुले यो फोटोलाई चाहिँ डाउनलोड गर्नु होला। यति गरिसकेपछि तपाईहरुको फोटो तपाईको ग्यालेरीमा सेभ भएर बस्नेछ। तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ फोटो चाहिँ ग्यालेरीमा सेभ भएर बस्नेछ। अब भने तपाईहरुले यो फोटोलाई युज गरेर आफ्नो टिकटक भिडियोहरु बनाएर टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र धेरै भन्दा धेरै लाइकहरु पाउन सक्नुहुन्छ। हस्ता आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद।